हेलो साथीहरु, नमस्कार सबैजनालाई। ओके, आजको भिडियोमा चाहिँ हामी एउटा लगइन एप बनाउने छौँ। लगइन गरेर कसरी लगइन गर्ने, कसरी एपमा रजिस्ट्रेसन गर्ने, कसरी एकाउन्ट क्रिएट गर्छौँ हामी, अनि कसरी युजर नेम र पासवर्डलाई हामी राखेर लगइन गर्छौँ भन्ने कुरा आज हामी यो भिडियोमा देख्नेछौँ। त्यसको लागि मैले कोही एउटा सिम्पल डिजाइन तयार गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले एउटा लिनासी भन्ने एउटा सफ्टवेयर छ, त्यसबाट म डिजाइन गर्छु। त्यसलाई मैले फास्ट लुकमा तपाईँलाई देखाउँछु यहाँनिर सिम्पली। त्यस पछाडि हामी एन्ड्रोइड स्टुडियोमा यसको लेआउट बनाउँछौँ। यसको फाइलहरू हामी गर्नेछौँ। ओके साथीहरू, ओके, यो भेरी इजी छ, यो सिम्पललाई यसलाई फलो गर्नु। हो साथीहरू, कोही अब मैले यहाँनिर जस्ट मैले कपी यहाँनिर मैले बनाएको यो फाइलहरू देख्न सक्छु तपाईँले। यो फाइल यो हामीले जस्ट यो लेआउट फाइल रहेको छ। ओके, अनि यहाँनिर हामीले यो जस्ट यो एक्सपोर्ट गरेको यो बटन र ब्याकग्राउन्ड छ, यसलाई मैले कपी गरेँ। ओके, अब हामी एन्ड्रोइड स्टुडियोमा जान्छौँ र एउटा हाम्रो प्रोजेक्ट एप, ओके, एपको लागि प्रोजेक्ट बनाउँछौँ। एम्प्टी एक्टिभिटी सेलेक्ट गरेँ मैले, एउटा नाम दिनुहोस् यहाँनिर एपको लागि। अब यसलाई फिनिस गरिदिउँ। हो, त्यसलाई मैले मिनिमाइज गरेँ। ओके, यो टेक्स्ट व्यूलाई मैले जस्ट डिलिट गरेँ। ओके, टेक्स्टमा जान्छु म। ओके, यो हाम्रो कन्स्ट्रेन्ट लेआउटलाई हामी चेन्ज गर्छौँ यहाँनिर। ओके, मैले गरेँ, लिनियर लेआउट लगाइदिएको छु। अब हामी यहाँनिर हाम्रो कोड लेख्नेछौँ। ओके, हामी डिजाइन भ्यूमा जान्छौँ। सबभन्दा पहिले म आफ्नो यो रिसोर्स फाइलहरू जुन जुन छ मैले कपी गरेको, यसलाई मैले ड्राइभर फोल्डरमा पेस्ट गर्छु। तपाईँले पनि सेम गर्नु होला। यो फर्स्टवटा चुज गर्नु होला र यसलाई ओके गरिदिनु। ओके हानिदिनुहोस्। यहाँनिर आइसकेको छ इमेजहरू, जस्ट यो ब्याकग्राउन्ड इमेज हो हाम्रो, यो बटनको लागि र एडिट टेक्स्टको लागि। ओके साथीहरू, यो लिनियर लेआउट हाम्रो बस यो होरिजेन्टल भएको छ, यसलाई मैले जस्ट ओरिएन्टेसन चेन्ज गर्छु। यसलाई भर्टिकल बनाउँछौँ हामी। अब म एउटा यसलाई इमेज भ्यू ड्र्याग गरेँ। ओके, एउटा इमेज चुज गर्नुहोस् यहाँनिर। ओके, हामीले बनाएको यो इलिप्स एक्सपोर्ट गरेको थियौँ हामीले, त्यसको यो फाइललाई हामीले रिनेम गर्नुपर्ने हुन्छ, किनभने सबै हामीले क्यापिटल लेटरमा लेखेको छ। त्यही भएर यसलाई यो यहाँनिर देखाइरहेको छैन, यसलाई मैले स्मल लेटरमा चेन्ज गर्छु। तपाईँले पनि आफ्नो रिनेम गरेर यसलाई स्मल बनाउनु होला, अनि मात्र यसले एन्ड्रोइड स्टुडियोले सपोर्ट गर्छ। जहिले पनि तपाईँले रिसोर्स फाइलहरूलाई यसरी स्मल लेटरमा लेख्नु होला। ओके, मैले इमेज ड्र्याग गरेँ। अब चाहिँ यो हाम्रो इलिप्स यहाँनिर देखाइरहेको छ। अब यसलाई मैले ओके गर्छु। हाम्रो आइसकेको छ। यसलाई मैले जस्ट यसलाई अलाइन गर्छु। अब हामीले यसको विड्थ दिन्छौँ, यसको हाइट पनि दिन्छौँ हामी, यसको सेट गरौँ। यसको ग्राभिटी हामी दिन्छौँ सेन्टर। ओके, यहाँनिर हाम्रो अलिकति ओके अलि मिलिरहेको छैन, यो
यसलाई म जस्ट मिलाउँछु यहाँ कस्तो कस्तो कलर ठिक हुन्छ भनेर हो यो त धेरै ठुलो भयो ओके सायद अब ठिक छ हाम्रो लेआउट हाम्रो यो राम्रो देखिरहेछ लुक्स अझै पनि भएको छैन ओके अब चाहिँ हाम्रो एकदम फ्रेस छ यो हाम्रो लगइन टेक्स्ट रहेको छ यसलाई चाहिँ मैले अलिकति ठुलो पार्छु यहाँनिर साइज दिएँ ओके अब हामी एउटा यहाँनिर बटन ओके हामी एउटा एडिट टेक्स्ट बनाउँछौँ सबभन्दा पहिला हामीले दुईवटा एडिट टेक्स्ट एउटा युजर नेमको लागि र एउटा पासवर्डको लागि चाहिने भएको छ ओके तपाईँले आफ्नो एउटा एडिट टेक्स्ट बनाउनु होला यसको हाम्रो विथ हुनेछ 300 DP एन्ड ओके ओके अहिले हामी ऱ्याप कन्टेन्ट दिनु सिम्पली हामीले एउटा हिन्ट दिएको हामीले जस्ट यसलाई हामी भरे एडिट पनि गर्न सक्छौँ यो हिन्टलाई हामी मेटाउन सक्छौँ ओके यसले मैले कपी गरेँ यहाँनिर पेस्ट गर्छु हाम्रो सेकेन्ड पासवर्डको लागि रहेको छ यो चाहिँ यसको पासवर्ड टेक्स्ट चेन्ज गर्नु होला यसको हिन्ट चेन्ज गरेर हामी जस्ट यसलाई सिधै हाल्छौँ ठिक छ साथीहरू अब हाम्रो यो बटनलाई चाहिँ हामी जस्तो यो लगइन बटन रहेको छ हाम्रो यसलाई पनि एउटा डिजाइन दिनुपर्ने हुन्छ हामीले लुक्स ओके यसको लागि हामी सेम एट्रिब्युट्स दिन्छौँ यसको विथ र हाइट हाम्रो 300 DP एन्ड म्याच प्यारेन्ट रहेको छ ऱ्याप कन्टेन्ट दिन्छौँ हामी यसलाई ओके यसलाई हामी यहाँनिर हल्का म्यानेज गर्नुपर्ने हुन्छ यहाँनिर ओके यसको हामीले मार्जिन टप यहाँनिर अलिकति मिलाउनुपर्ने हुन्छ ओके हामीले यसको कलर चेन्ज गऱ्यौँ यसलाई पनि हामीले व्हाइट कलर दिन्छौँ हामी टेक्स्टको लागि
तर अब हामीले यहाँनिर दुईटा टेक्स्ट भ्यू चाहिएको छ। ओके हामीले दुईटा टेक्स्ट भ्यू एउटा एकाउन्ट क्रिएट गर्नको लागि र एउटा फरवर्ड पासवर्डको लागि हामी यहाँनिर दिनेछौँ। ओके हामी यसलाई यहाँनिर सही ठाउँमा अलाइन गर्नेछौँ। खोज गर्नु होला। जस्ट अब हामी अर्को एउटा टेक्स्ट भ्यू बनाउँछौँ यहाँनिर पासवर्ड फरवर्ड रिकभरको लागि हामी जस्ट एउटा टेक्स्ट भ्यू लिन्छौँ यहाँनिर। यसलाई चाहिँ हामी पछाडि यसलाई यहाँनिर टेक्स्ट भ्यूमा क्लिक गराएर हामी नयाँ एक्टिभिटी खोल्नेछौँ र त्यसमा हामी अर्को काम गर्नेछौँ। पासवर्ड रिसेटको अथवा क्रिएट एकाउन्टको हामी काम गर्नेछौँ यसलाई। अब हाम्रो डिजाइन तपाईँ देख्न सक्नुहुन्छ। यस्तो देखिरहेको छ। हामीले जस्तो हामीले डिजाइन गरेको त्यस्तै हामीले बनाइसकेको छौँ। ओके र अब यसलाई हामीले यसको हामीले अरू पनि एक्टिभिटी बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामीले ब्याक एन्ड कोड पनि लेख्नुपर्ने हुन्छ जाभाको लागि र मात्र हाम्रो काम यसले पुरा वर्किङ गर्नेछ। ओके त्यसको लागि हामी नेक्स्ट ट्युटोरियल बनाउँछौँ। यो धेरै लामो भइसकेको छ। यो डिजाइनको लागि मात्र थियो आजको ट्युटोरियल। ओके सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू। थ्याङ्क यू सो मच।